हेलो गाइस, वेलकम टु च्यानल डब्ल्युएचवाई। खैर यो मिलोस् नमिलोस् होइन, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई थाहा छ यो जमाना भनेको एआईको जमाना हो। यो एआईको जमानामा पनि तपाईँले यो भिडियो स्किप गर्नुभयो भनेपछि तपाईँ धेरै मान्छेभन्दा पछाडि पर्नुहुन्छ। पछाडि मात्र होइन कि तपाईँले धेरै कुरा कमाउनु पनि हुन्छ। तपाईँ यो भिडियो हेरिसकेपछि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्न मन लाग्छ भने गर्नु, मन लाग्दैन भने नगर्नु। अनि राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि इन केस तपाईँलाई लाग्छ कि यो भिडियो कुनै साथीलाई पठाउन जरुरी छ भनेपछि त्यसले सेन्ड गरेर यति मात्र सहयोग गरिदिनु होला। तर सकभर यो भिडियो तपाईँले स्किप चाहिँ नगर्नु होला है। त्यहाँदेखि सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइलमा आउनुपर्ने हुन्छ। यो स्क्रिन चाहिँ तपाईँले देख्नु भइरह होला। सबैभन्दा पहिला हामी एउटा एप्लिकेसन इन्स्टल गरेपछि सजिलो हुन्छ भनेर प्ले स्टोर ओपन गर्छौँ र प्ले स्टोर ओपन गरिसकेपछि यहाँ सर्च, अनि त्यसपछि हामीले जेमिनाई सर्च गर्छौँ। जेमिनाई सर्च गर्ने बित्तिकै यहाँ मेरो अब पहिला नै डाउनलोडेड छ यो लोगो तपाईँले देख्नुहुन्छ। अनि यो लोगो गरिसकेपछि तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईँलाई ओपन गर्नु सिम्पली। अनि जेमिनाई भन्दा पनि च्याटजिपिटी पनि छ, तर म पर्सनली चाहिँ जेमिनाई म प्रिफर गर्छु, किनभने मैले जेमिनी धेरै युज गरेछु र जेमिनाई मलाई राम्रो पनि लाग्छ इन कम्पेरिजन टु च्याटजिपिटी। कुनै कुरामा च्याटजिपिटी राम्रो छ, कुनैमा चाहिँ जेमिनाई राम्रो छ, तर पर्सनल रिभ्यू दिँदाखेरि मलाई जेमिनाई सबभन्दा राम्रो लाग्यो। त्यही भएर म चाहिँ जेमिनाई युज गरेर बताउँछु। यसमा तपाईँले एउटा प्लस आइकन देख्नु भइरह होला। यो प्लस आइकनमा थिचिसकेपछि तपाईँले यहाँ क्यामेरा, ग्यालेरी, फाइल्स भनेर आउँछ, ड्राइभ र नोटबुक्स। यसमा मैले सबभन्दा पहिला क्यामेरा, ग्यालेरी र फाइल्सको बारेमा मात्र बताउँछु। सपोज यो क्यामेरामा क्लिक गरेर तपाईँले जेको पनि फोटो दिनुहुन्छ, सपोज म यसको एउटा फोटो क्लिक गरेर यसलाई एट्याच गरिदिनुहोस्। अनि त्यसपछि यसलाई नेपालीमै कमान्ड दिँदा नि हुन्छ, जस्तै सोल्भ गर्नुहोस् मैले भने, अनि सेन्ड गरिदिएँ। अब यसले के गर्छ, त्यसलाई एनालाइज गर्छ, क्वेसन के सोधेको छ, अनि त्यसपछि त्यसलाई एनालाइज गरेर तपाईँले त्यसको सोल्युसन दिन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यसको सबै एन्सरहरू भन्यो। अब यो त एउटा नर्मल किताबको बारेमा भयो, तर तपाईँले एउटा कम्प्युटरले हेराएर पनि कम्प्युटरको बारेमा पनि यसलाई कमान्ड दिन मिल्छ। सपोज म यहाँ अब क्यामेरा अन गरेँ, अनि यो ल्यापटपको किबोर्डको बारेमा मैले एउटा फोटो खिचेँ, अनि फोटो खिचेर यसको अब यो के हो भनेर सोद्धाखेरि यसले चाहिँ त्यो एनालाइज गर्छ र एनालाइज गरेर यो के हो भनेर पनि बताउँछ। यो त मैले सिम्पल एउटा किताब र एउटा किबोर्डको इक्जाम्पल दिएँ, तर तपाईँले यहाँ जेसुकै पनि दिन मिल्छ। जस्तै खानेकुरादेखि लिएर तपाईँले रुख बिरुवाहरू अथवा यो पृथ्वीमा भएको हरेक कुराहरू पनि दिन मिल्यो। यो भयो क्यामेराको कुरा। तर इन केस तपाईँले कुनै पनि फोटो पहिला नै क्लिक गरिसक्नु भएको छ, अनि त्यसको लागि चाहिँ ग्यालेरीमा जानुहोस् र ग्यालेरीमा गइसकेपछि यो जस्तै मैले एउटा क्वेसन पेपर दिएँ, अनि क्वेसन पेपर दिएर सल्भ गर्नुहोस् भने, अनि यति भनिसकेपछि यसले के गर्छ त त्यो क्वेसनलाई यसले सल्भ गरेर बताउँछ। यहाँ तपाईँले देख्नुहुन्छ त्यसको सोल्युसन। यो क्यामेरा र ग्यालेरी भइसकेपछि तपाईँले यहाँ फाइल्स देख्नुभएको र फाइल्स भनेको हामीले कुनै पनि पिडिएफ दिएर त्यसको बारेमा पनि सोध्न सक्छौँ। यसलाई सिम्पली एउटा फाइल्स दियो हामी पहिला, यो हामीले फाइल्स दियौँ। जस्तै यसको बारेमा हामीले सोध्नु छ, यो के को पिडिएफ हो, यो के को पिडिएफ हो भनेर सोद्धाखेरि अब यसले के एन्सर दिन्छ होला हेरौँ है। ल यो पिडिएफ एउटा जिङको बारेमा एउटा इन्फर्मेटिभ फ्याक्ट सिट हो भनेर यसले भन्यो। यो त भयो हाम्रो प्लस आइकनको कुरा, यहीँ सकिन्छ। अर्को पनि दुईवटा छ, तर त्यो इनकेस तपाईँले चाहियो भने पार्ट 2 कमेन्ट गर्नु होला, म त्यसको पार्ट 2 लिएर आउँछु। अर्को भनेको यहाँ तपाईँले अर्को यहाँ साइडमा आइकन देख्नु भयो होला, त्यसमा चाहिँ हामीले क्रिएट इमेजको बारेमा कुरा गर्छौँ। क्रिएट इमेजमा सिम्पली क्लिक गरेर तपाईँले कुनै इमेज क्रिएट पनि गर्न सक्नुहुन्छ। जस्तै एउटा बच्चा पार्कमा खेल्दै छ भने मैले होइन, यति भनेर मैले सेन्ड गरेँ त्यो सिलेक्ट गरेर। अब यसले के गर्छ त एउटा इमेज बनाउँछ जुनमा चाहिँ एउटा बच्चा पार्कमा खेल्दैछ भनेर। यहाँ फोटो जेनेरेसन तपाईँले हेरिसक्नुभयो, एउटा बच्चा चाहिँ पार्कमा खेल्दैछ भनेर बनायो। इनकेस तपाईँले त्यो एकचोटिमा दिएन भने फेरि त्यही कमान्ड अर्कोचोटि दिनुहोस्, त्यो फोटो अनिवार्य रूपमा बनाउँछ। र यसलाई डाउनलोड गर्नको लागि सिम्पली फोटोमा क्लिक गरेर तल सेभ बटन देख्नु भइरह होला, त्यसमा क्लिक गरेर यो फोटो पनि सेभ गर्न मिल्छ। त्यसपछि तपाईँले यहाँ फास्ट भन्ने अप्सन देख्नु भइरह होला, त्यो फास्टमा क्लिक गरेर तपाईँले यहाँ थिङ्किङ र प्रो भन्ने अप्सन आउँछ। थिङ्किङ भनेको हाम्रो जहिले पनि अब स्टुडेन्टहरूले काम लाग्छ नि, कुनै कम्प्लेक्स समस्याहरू, कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्दाखेरि यो थिङ्किङमा लाएर दिँदाखेरि त्यसले राम्ररी सल्भ गरेर दिन्छ। फास्ट भनेको तपाईँले छिटो रिप्लाई दिन्छ भनेर चाहिँ दिएको छ अप्सन। अर्को भनेको तपाईँले यहाँ प्रो देख्नुहुन्छ। प्रो भनेको एडभान्स म्याथहरू अथवा एक्स्ट्रा कुराहरू जुन अलिकति थिङ्किङबाट पनि सल्भ नहुन सक्ने अथवा त्यसको क्राइटेरिया छुट्टै छ, एडभान्स म्याथहरू सल्भ गर्नलाई सिम्पली हामीले यो प्रो मोड लाउँछौँ। यो त भयो यो मोडको कुरा। त्यसपछि तपाईँले यहाँ माइक देख्न सक्नुहुन्छ। माइकमा क्लिक गरेर तपाईँ बोलेर पनि आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुनेछ। जस्तै म एउटा इक्जाम्पलको लागि दिन्छु, मलाई कम्प्युटरको बारेमा बताऊ। मैले यहाँ भनिसकेँ मलाई एउटा कम्प्युटरको बारेमा बताऊ, अब खै यसले के रिप्लाई दिन्छ होइन। त्यो माथि जुन स्पिकरको तपाईँले साइन देख्नुहुन्छ त्यो थिचेपछि यसले बोल्न पनि सुरु गर्छ र तपाईँले यसले चाहिँ सबै पढेर सुनाउँछ। अनि यहाँ तपाईँले कम्प्युटरको बारेमा सबै सब्जेक्टहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको लास्ट बट सबभन्दा
इम्पोर्टेन्ट टपिक्स चाहिँ आयो है। त्यो भनेको यहाँ तपाईँले लाइभ देख्न सक्नुहुन्छ। त्यो लाइभमा क्लिक गरेपछि यसले सुन्न सुरु गरिदिइहाल्छ। अनि त्यसलाई कसरी ठिक गर्ने भन्ने पनि म बताउँछु अहिले भिडियोमा। त्यो सबभन्दा पहिला हामी क्लिक गरौँ। त्यो क्लिक गरिसकेपछि म भिडियो रेकर्ड भन्दा पनि यसलाई कमान्ड दिन्छु है। मैले यहाँ अन गरेँ। हेलो, मलाई कम्प्युटरको बारेमा बताउनुहोस् त। कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जसले धेरै प्रकारका कामहरू छिटो र सही तरिकाले गर्छ। यसलाई मुख्यतया दुई भागमा विभाजन गर्न। यो त सिम्पल भयो हैन। यहाँ मैले माइक अफ गरेछु, त्यही भएर यो मेरो कुरा सुन्दैन। यो कुन बेला काम लाग्छ? तपाईँ कुनै भिडभाड इलाकामा हुनुहुन्छ र तपाईँले कुनै कमान्ड दिनुभयो भनेपछि त्यसको साउन्डले गर्दा यो सुनिराख्छ। यो माइक अन अफ गरिदिएपछि, जस्तै तपाईँले कमान्ड दिनुहुन्छ र माइक अफ गरिदिनुहुन्छ, त्यो अफ गरिसकेपछि यसले के गर्छ? त्यति मात्र सुनेको हुन्छ र त्यही हिसाबमा तपाईँलाई रिप्लाई दिन्छ। सपोज म एउटा अर्को कुरा सोधेर हेर्छु, यो कति अब कम्प्युटरको बारेमा, किताबको बारेमा सोध्नु होइन। हामीलाई गर्मी अथवा चिसो कसरी फिल हुन्छ? हामीलाई गर्मी अथवा चिसो फिल हुनुको कारण चाहिँ हाम्रो छालामा भएका थर्मोरिसेप्टर्स भन्ने नसाका टुप्पाहरू हुन्। अब यो त नर्मल कुरा भयो होइन। तर अहिले मुख्य कुरा पनि आउँदैछ। क्यामेरा अन गरेर तपाईँले यसलाई जे हेराएर सोध्नुहुन्छ त्यसैको एन्सर पनि दिन्छ। अब सिम्पली हामी यो कम्प्युटर रेकर्ड गरेर हेर्छौँ, यो कम्प्युटरलाई हामी कसरी चलाउन सक्छौँ भनेर यसले के बताउँदो रहेछ भनेर। सपोज मैले यहाँ चाहिँ क्यामेरा अन गरेँ। क्यामेरा अन गरेर यहाँ मैले दिएँ यो ल्यापटप हो। यो ल्यापटपलाई म कसरी अन गर्न सक्छु? देख्नुभयो? माथिको दायाँ कुनामा नम्बर किप्याड भन्दा ठ्याक्कै माथिपट्टि सानो तेर्सो परेको बटन छ। हो, त्यही हो पावर बटन। फेरि एकचोटि हेर्नुहोस् त। जस्तै तपाईँले सपोज कम्प्युटर अन गरिसकेपछि तपाईँले एक्सेल अथवा वर्डहरू केही पनि खोल्न आएन अथवा केही पनि चलाउन आएन भनेपछि सिम्पली तपाईँले यो जेमिनाईले चाहिँ एउटा अर्डर दिएर कि मलाई यो खोल्न आएन, यो कसरी खोल्ने भनेर पनि त्यसले बताइदिन्छ। त्यसको लागि सपोज हेरेर यहाँ कम्प्युटरमा हामी यो कम्प्युटर मेरो अन भइसक्यो। अन भइसकेपछि मलाई एक्सेल खोल्नु छ। म एक्सेल कसरी खोल्न सक्छु? एक्सेल खोल्न धेरै सजिलो छ। तपाईको कम्प्युटरको स्क्रिनको तल बायाँ कुनामा स्टार्ट बटन देख्नुहुन्छ। त्यसमा क्लिक गरेर एक्सेल टाइप गर्नुहोस् अनि लिस्टमा आएको एक्सेल एपमा क्लिक गरेपछि एक्सेल खुल्छ। कि त टास्क बारमा एक्सेलको आइकन छ भने त्यसमा क्लिक गर्दा पनि हुन्छ। खुल्यो त? मेरो यहाँ कम्प्युटर स्लो भएर पुरै चाहिँ लोड भएन, तर म इन्टर थिच्दाखेरि त्यो चाहिँ एक्सेल ओपन भएर आउँछ। यसरी तपाईँले यसलाई लाइभ कमान्ड दिएर पनि सोध्न सक्नुहुन्छ। सपोज हामीनिर एउटा मार्कसिट छ होइन। अब टोटल चाहिँ हामीलाई निकाल्नु छ, तर टोटल निकाल्ने तरिका हामीलाई थाहा छैन भनेपछि हामी सिम्पली यसलाई कमान्ड दिएर पनि सोध्न सक्छौँ। क्यामेरा मेरो अन छ तर माइक मैले अफ गरेछु, त्यही भएर यसले केही पनि सुनेको छैन। अब माइक अन गरेर म यससँग सोध्छु है। यो एउटा मेरो मार्कसिट हो होइन। यसमा टोटल निकाल्नु पर्ने छ। त्यो लास्ट कलममा यो टोटल कसरी निकाल्न सक्छु त? यो मार्कसिटमा टोटल निकाल्न धेरै सजिलो छ। तपाईले जुन कोलममा टोटल निकाल्न चाहनुहुन्छ त्यसको पहिलो सेलमा क्लिक गर्नुहोस् अनि माथि फर्मुला बारमा गएर =SUM ब्र्याकेट E3:S3 ब्र्याकेट बन्द गर्नुहोस् अनि एन्टर थिच्नुहोस्। अनि यसै गरी बाँकी सेलहरुमा पनि टोटल निकाल्न त्यो पहिलो सेलको कुनामा भएको सानो बक्सलाई समातेर तलसम्म तान्नुहोस्। यो मलाई हार्ड लाग्यो। अर्को कुनै सिम्पल तरिका छैन? यो भन्दा सजिलो तरिका पनि छ। तपाईको मार्कसिटमा टोटल निकाल्ने कोलमको पहिलो सेलमा क्लिक गर्नुहोस् अनि माथि होम ट्याबमा हेर्दा एउटा अटो सम भन्ने बटन पाउनुहुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै एक्सेलले आफै जोड्नु पर्ने सेलहरु पत्ता लगाउँछ र फर्मुला देखाइदिन्छ। तपाईले बस इन्टर थिच्दिए पुग्छ। कस्तो भयो यो तरिका? अब त्यो फर्मुला तल पनि लाउनु पर्यो भने कसरी गर्ने? त्यो फर्मुला तलसम्म लाउनलाई अघि हामीले टोटल निकालेको पहिलो सेलको कुनामा भएको सानो बक्सलाई माउसले समातेर तलसम्म तान्नुहोस्। यदि गरेपछि फर्मुला आफै कपी हुन्छ र सबै स्टुडेन्टको टोटल निस्किन्छ। भयो त? हेर्नु भयो त? तपाईले कम्प्युटर नआए पनि तपाई यो जस्ट क्यामेरा, जस्ट एआई को युज गरेर तपाईले जेसुकै पनि सोध्न मिल्छ। इनकेस तपाईले कुनै समस्या आयो भने पनि त्यो समस्यालाई ट्याक्क त्यो क्यामेरामा हेराउनु अनि हेराइसकेपछि त्यसले सोध्नु। त्यो समस्यालाई कसरी सल्भ गरौँ भनेर पनि यसले स्टेप बाइ स्टेप गाइड गरिदिन्छ। भनेपछि तपाईले केही पनि सिक्नु मन छ भनेपछि तपाईले कुनै पनि कुराहरु एक्स्ट्रा चाहिएन, केवल यो सिके मात्र हुन्छ। अब यसको एउटा मुख्य फिचरको बारेमा हामी कुरा गर्छौं जुन चाहिँ शेयर स्क्रिन हो। लाइभ स्क्रिन दिएर पनि हामीले कुनै पनि क्वेशनहरु सोध्न सक्छौं। अब हामी यहाँ आफ्नो अर्को मोबाइलको स्क्रिनमा आइसकेको छौं हैन। सबैभन्दा पहिला यहाँ चाहिँ जुन हाम्रो लाइभ छ त्यसमा हामी क्लिक गर्छौं। क्लिक गरिसकेपछि शेयर स्क्रिन गरेर अनि जुन हाम्रो यो फोटो सेसन छ त्यही फोटोमा सोध्छौं हामीले यसले क्वेशन सल्भ गर्छ कि गर्दैन भनेर। मैले अहिले यसको माइक अफ गरे। यसको सोलुसन मलाई बताउ त। हुन्छ, यसको सोलुसन बताउँछु। सुरुमा इलेक्ट्रोनले प्राप्त गर्ने काइनेटिक एनर्जीलाई पोटेन्शियल डिफरेन्ससँग बराबर गर्नुपर्छ। यसबाट हामीले इलेक्ट्रोनको गति पत्ता लगाउँछौं। के तपाई यो क्याल्कुलेसनको हरेक स्टेप डिटेलमा हेर्न चाहनुहुन्छ?
यो क्वेसनहरू सल्भ गरेर मलाई देऊ त। यो प्रश्नपत्रको ग्रुप एमा भएका सबै मल्टिपल चोइस प्रश्नहरूको सोल्युसन मैले तयार पारेको छु। भन्नुस् म एकैचोटी सबैको आन्सर भनिदिउँ कि पाले पालो जाउँ? पालै पिलो देऊ त। हुन्छ, पाले पालो जाउँ। पहिलो प्रश्नमा पोटेन्शियल एनर्जी र टोटल एनर्जीको रेशियो सोधिएको छ। यसको सही उत्तर हो अप्सन डी y²/r²। दोस्रो प्रश्नले एंगुलर मोमेन्टम कन्जर्भ हुनलाई नेट टर्क के हुनुपर्छ भनेर सोध्छ। यसको सही उत्तर हो अप्सन डी नेट टर्क इज 0। तेस्रो प्रश्नमा एउटा सानो बललाई विस्कस लिक्विडमा खसाउँदाको बाटो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनु होला र यो भिडियो चाहिँ तपाईलाई इन्फर्मेटिभ लाग्यो र तपाईलाई लाग्छ कि यो भिडियो अरूसँग पनि सेयर गर्नको लायक छ भनेको चाहिँ त्यसलाई अवश्य नै सेयर गर्नु होला ताकि त्यसले पनि एउटा दुईटा कुरा सिकोस् भनेर। थ्यांक यू फर वाचिङ दिस भिडियो। सी यू इन नेक्स्ट भिडियो।